लागु औषधको समस्या राष्ट्रिय चुनौतीका रूपमा विद्यमान रहेको छ। विश्वव्यापी रूपमा नै साझा समस्याको रूपमा रहेको लागु औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा परेको छ। सामाजिक विकृतिका रूपमा रहेको लागु पदार्थको दुर्व्यसनले दुर्व्यसनीको मात्र अहित गर्दैन, यसले देशको आर्थिक, सामाजिक लगायत राजनीतिक अवस्थालाई पनि नराम्ररी प्रभावित पार्दछ। लागु औषध समस्या कुनै स्थान, मुलुक या क्षेत्र विशेषको समस्या मात्र नभएर विश्व मानव समुदायकै सामूहिक समस्याको रूपमा प्रकट हुँदै आएको छ। विश्वका सबै जसो देश यो समस्याबाट अछुतो रहन सकेका छैनन्। मानिसले समूहमा आफ्नो फरक पहिचान देखाउन, आफूप्रति आकर्षण बढाउन या समाजमा आफू विद्रोही देखाउन लागु औषधको प्रयोग गर्दै आइरहेको पाइएको छ। नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या डरलाग्दो रूपमा बढेको देखाएको थियो। नेपालमा हाल करिब 7 लाख व्यक्ति लागु पदार्थको समस्यामा परेका छन्, जसमध्ये करिब 2 लाखलाई तत्काल उपचार र पुनर्स्थापनामा राख्नुपर्ने अवस्था छ। अहिले संसारमा 30 करोड, अब 31 करोड भयो होला, लागु औषध प्रयोगकर्ता हुनुहुन्छ। ती 31 करोड कस्तो हुनुहुन्छ त? शारीरिक रूपले असक्षम, मानसिक रूपले अनुभूति गर्न नसक्ने, निर्णय गर्न नसक्ने, इन्टेलिजेन्स प्रयोग गर्न नसक्ने अवस्थाका अथवा एबनर्मल। चरित्रको हिसाबबाट कस्तो हुनुहुन्छ त? बदमासी गर्न मन लाग्ने, देखेपछि नाइ भन्न नसक्ने। यस्ता अवस्थामा 30 करोड मान्छे हुनुहुन्छ भने 30 करोड घर परिवार त आँसुमा डुबेका छ। तर उहाँहरूका कारणले 80% अपराध बढेको छ। 79% घरयासी हिंसामा यही ड्रग छ र त्यो नेपालमा पनि 1 लाख चान्चुन सङ्ख्यामा छ भनेर सरकारी तथ्याङ्कमा देखिन्छ। तर हामी कहाँ जो उपचारमा आउनु भएको छ, उहाँहरूलाई हामीले सोध्यौँ कि तपाईँका कतिजनाको ग्रुप थियो र कतिजना उपचारमा आउनुभयो भन्दाखेरि एभरेजमा के देखियो भने 10 जनामा 1 जना मात्रै आउनु भएको छ। त्यसलाई घटाउने नै हो भने पनि हामी यो अनुमान गर्न सक्छौँ कि 7 लाख ड्रगमा परेको व्यक्ति हुनुहुन्छ। भनेको 7 लाख परिवार आँसुमा छ। 7 लाख जुन प्रयोगकर्ता हुनुहुन्छ त्यो ठाउँमा डोमेस्टिक भायोलेन्स छ, क्राइम छ भनेपछि यसलाई रोक्नका लागि अथवा यसको उपचार हामी के गरिरहेछौँ त? सुधार गर्न प्रयास गरिरहेछौँ। सुधार गर्ने क्षमता कति छ त भन्दा नेपालभरिमा वार्षिक 7,000, उता 7 लाख पहिल्यै छ। 10% वृद्धि हुन्छ भन्ने मान्ने हो भने पनि 70,000 नयाँ थपिया छ। हाम्रो क्यापासिटी चाहिँ कति छ त उपचारको? 7,000 भने त हामीले त केही पनि गरे भएन। यति ठुलो सङ्ख्यामा पहिल्यै छ, अर्को फेरि 10% थपिया छ। हाम्रो क्षमता यति छ, सरकारको कुनै रिह्याब सेन्टरहरू छैन भनेपछि तपाईँ चाहिँ लागु औषधमा फस्नुहोस् अनि म उपचार गरौँला भन्ने होइन। अब चाहिँ जो फसे, नफसेको 3 करोड 96 लाख अथवा कति छ हाम्रो, उहाँहरूलाई चाहिँ जोगाउनु पर्यो। तर दुर्भाग्यवश जोगाउने कार्यालय छैन। जस्तो ड्रग बेच्यो भने त तुरुन्त पैसा पायो हो, जस्तो बियर बेच्यो 20 रुपियाँ पायो, रोक्नेले के पायो त? बियर उत्पादन गर्ने अथवा रक्सी उत्पादन गर्ने अरूको त सङ्गठित गिरोह, सङ्गठित अफिस छ। रोकथामको अफिस कहाँ छ त? न प्रदेशमा छ, न स्थानीयमा छ, न सङ्घीय ठाउँमा छ। भनेपछि वान साइडेड भयो। त्यसकारण हामीले अनुभव के गर्यौँ भने यद्यपि म रिह्याबमा काम गर्छु, तर म 24 वर्षदेखि यस क्षेत्रमा काम गरेको। 24 वर्षमा धेरै मान्छे मरेर गएको युवामै देखेको, धेरै परिवार रोएका आँसु देखेका कारणले र आउने समाज, आउने देशलाई के हुन्छ भन्ने पनि बुझिया भएर मैले चाहिँ के सोचेँ भने एउटा छुट्टै एनजिओज दर्ता गर्नुपर्छ जुन खाली लागु औषध रोकथामको लागि मात्रै होस् भनेर हामीले लागु औषध दुर्व्यसन रोकथाम अभियान नेपाल भन्ने दर्ता गर्यौँ र त्यसलाई देशभरि संयोजकहरू पनि तोकेर राष्ट्रव्यापी बनायौँ। अब हामीले चाहिँ यो रोकथामको अफिस खडा गरिसकेपछि स्थानीय अब यो जिम्मा कसले लिने त?
भन्दा अहिले त स्थानीय सरकारले लिनु पर्यो। पहिला त सङ्घीय सरकार मात्रै थियो, स्थानीय सरकारले नै कर उठाउँछ, स्थानीय सरकारसँगै रिसोर्सेस छ भनेपछि स्थानीय सरकारलाई एउटा यो कुरो झकझगाउनु पर्यो, जसरी पुल बनाउनु जरुरी छ, जसरी तपाईँले चाहिँ बाटो बनाउनु जरुरी छ, त्योभन्दा इम्पोर्टेन्ट कुरो मान्छे बाँच्नु पनि जरुरी छ। यहाँ त ड्रगमा परेर मरिरहेछ मान्छेहरू, रोग बढिरहेछ, क्राइम बढिरहेछ। त्यस कारण तपाईँ यो काम गर्नुहोस्, यसका लागि पनि बजेट छुट्याउनुहोस्। यो विषयका ज्ञाताहरू हामी छौँ हो, हाम्रो प्रदेशमा पनि अफिस छ, मैले यो काम गर्नुहोस् भनेर काम सुद्धा तोकेर अब पहिलो देशैको 753 ठाउँमा जान सकिने कुरा आएन। पहिला चाहिँ मैले के गरेँ भने लाइफलाइनको रूपमा रहेको पूर्व पश्चिम राजमार्ग, आखिर त्यही मार्ग भएर न माथि जान्छ, त्यही मार्ग न प्रयोग हुन्छ। त्यस कारण पूर्व पश्चिम राजमार्गसँग जोडिएका करिब 130वटा नगरपालिका र गाउँपालिकामा म स्वयं पुगेँ। 14 दिन लाग्यो मलाई पूर्वबाट हिँडेको, र उहाँहरूलाई पुगेर नगरपालिका गाउँपालिकामा पुगेर यो प्रस्तावना दिएँ कि तपाईँहरू यो काम हामीले भनेका काम गर्नुहोस्, ड्रग रोकिन्छ। यही अभियानमा म गएको। नेपाल तथा विदेशमा समेत लागु औषध नियन्त्रण गर्ने क्षेत्रमा काम गर्दै आएको एउटा गैर सरकारी संस्था हो लागु औषध दुर्व्यसन अभियान नेपाल। यस संस्थामा तालिम प्राप्त व्यावसायिक र अनुभवी ड्रग्स एजुकेटरहरू रहेका छन्। जब कोही व्यक्ति ड्रग्स खान्छ र दुर्व्यसनी हुन्छ, दुईटा कुरा है। ड्रग्स सेवन गर्नु भनेको लट्ठाउने कुरा सेवन गर्नु भने हो। सेवन गर्नु मिसयुज गर्यो, नगरे भए हुन्थ्यो। दुर्व्यसनी हुनु भने चाहिँ छोड्नै नसक्ने अवस्थामा पुग्यो। त्यो भएपछि व्यक्ति सुत्नै सक्दैन। त्यो खाएन भने हातै काम्छ, त्यो खाएन भने जिउ कर्कर खान्छ। म सक्दिनँ, म सरेन्डर गरेँ भन्ने अवस्थालाई हामीले के भन्यौँ? दुर्व्यसनीको अवस्था भन्यौँ। यो दुर्व्यसनीको अवस्थामा भएपछि त्यो व्यक्तिको अहिले ड्रगमा नेपालमा 10 वर्षमा मृत्युवाद देखिएको छ। एभरेजमा 10 वर्षमा पहिलो वर्ष अथवा 1.5 वर्षसम्म लुकाउने कसैलाई थाहा नै हुन्न। थाहा भएपछि परिवारलाई यो साधारण कुरा होला, किनकि पहिला कहिले परेको छैन। अनि त्यसपछि 3 वर्षपछि उसले पढाइ छोड्ने, एक्सिडेन्टहरू हुन थाल्ने, पैसाको लागि घरमा टेन्सन दिने सुरु हुन्छ। त्यसपछि त्यति बेलासम्म नि त्यो घरले त्यसलाई लुकाएरै म्यानेज गर्न खोज्छ। म्यानेज के गर्छ त उसले? घरमै राखेर ठिक गर्छु, विदेश पठाएर ठिक गर्छु, बिहा गरेर ठिक गर्छु, यो सब नाकाम कोसिस गरेर धेरै पैसा धेरै इनर्जी सिद्धाएपछि 5 वर्ष चाहिँ पछि चाहिँ अलिअलि बेसुरमा जान्छ। मेन्टल्ली प्रब्लम सुरु हुन्छ। जब मेन्टल्ली प्रब्लम सुरु हुन्छ त्यसपछि घरको यातना, घरलाई दिने पीडा चाहिँ एकदमै हाई हुन्छ, एकदमै हाई। अर्कोतिर समाजलाई दिने पीडा पनि हाई हुन्छ। अब त्यो पैसा त जुटाउनु पर्यो, अरूलाई खुवाउनु पर्यो या बेच्नु पर्यो। अनि अर्को चाहिँ फेरि के हुन्छ त भन्दाखेरि देशको लगभग 20 अर्ब रुपियाँ वर्षमा बाहिर जान्छ। अब यहाँनिर मै अहिले यसमा लागेको कारण के हो भने कुनै मान्छेले ड्रग खायो भने हामी त्यसलाई ठिक गरौँला होइन, तर उसको आमा रोएको आँसु फिर्ता हुन्छ। ती व्यक्तिले ड्रगमा परेर 10 वर्षसम्म अँध्यारो जीवन बिताएको त्यो समय फिर्ता हुन्छ। त्यस कारण धेरै कुराहरू छन् जुन फिर्तै हुन सक्दैन। कति बाउ आमै मारिदिएछ, तिनीहरू फिर्ता हुन्छ। कति डिभोर्स भएको छ, त्यो फिर्ता हुन्छ। कति आफ्नै सामान लगेर बाहिर बेचिदिएको छ, किम्मती फिर्ता हुन्छ। कति आमा बाउमाथि हातपात गरेर छ, त्यो फिर्ता हुन्छ। त्यस कारण यो ड्रग एडिक्सनमा परिसकेपछि धेरै कुरा यस्ता हुन्छन् जुन फिर्तै हुँदैन। र ड्रगमा परेका व्यक्तिले त दुःख पाउँछ, त्योभन्दा बढी माया गर्नेहरूले दुःख पाउँछ। बिचरा माया गर्ने बाउ, माया गर्ने आमा, यही सानो समूहले दुःख पाउँछ। त्यस कारण हामी त्यो दुःख हेर्नै सक्दैनौँ। त्यस कारण मलाई कहिलेकाहीँ मैले के भन्छु भने ड्रगमा परेका व्यक्तिहरूभन्दा पनि बढी मेरो संवेदना, मेरो सरोकार माया गर्ने परिवारलाई छ। तिनका रक्षाका लागि पनि मैले रोकथाममै जोड दिनुपर्छ भनेर हामीले टिम बनाएर अगाडि बढ्यौँ। यस संस्थाको शाखा तथा सम्बन्धित व्यक्तिहरू देशका 7 प्रदेशमा छन्। लागु औषध दुर्व्यसन नियन्त्रणमा स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसैलाई मध्यनजर गरी यस अभियानले हाललाई पूर्व पश्चिम राजमार्गमा जोडिएका झन्डै 130 स्थानीय तहमा लागु औषध दुर्व्यसनका लागि आफ्नो प्रस्ताव लिएर पुगिसकेको छ। अहिले नेपालमा 6 लाख छ, 2,50,000 जतिलाई त तत्काल उपचार चाहिएको छ।
2,50,000 यो 7,000 जम्मा चाहिँ क्यापासिटी छ भनेपछि हरेक नगरपालिकालाई हामी के भन्छौँ त भन्दाखेरि एउटा रिह्याब खोल्नुहोस् आफ्नो नगर र गाउँका लागि 2 वर्षपछि बन्द गरिदिनुहोस् भन्दा 753 जनाले 100 जना गरिदियो भने त 7 लाख भएन अथवा कति भयो मेरो हिसाब बिग्रियो कि भनेपछि अहिले हाम्रो रणनीति नम्बर 3 के हो त जहाँ बढी ड्रगको समस्या छ नगरपालिकाले एउटा रिह्याब खोलोस् त्यसका विधि दिने जिम्मा हाम्रो भयो हामी सिकाउँछौँ रणनीति नम्बर 4 अब उपचार गरेर फर्क्यो फेरि खान त दिनु भएन उसलाई त सपोर्ट गरिदिनु पर्यो त्यसकारण स्वरोजगार कार्यक्रम भनेर हुन्छ कि अथवा सिप विकास गरेर हुन्छ कि यो फर्केर आएका मान्छेलाई फेरि खान दिनु भएन रणनीति नम्बर 4 र रणनीति नम्बर 5 चाहिँ बेचबिखन गर्नेलाई त सिद्धाउनु पर्यो इल्लिगल व्यापार गर्ने उत्पादन गर्नेहरूलाई चाहिँ हामीले कारबाही गर्नु पर्यो प्रहरीलाई स्ट्रेन्थेन गर्नु पर्यो प्रहरीको निगरानी हो पकड खबर सङ्कलन उसलाई स्थानीय सरकारले सपोर्ट गर्नु पर्यो त्यसकारण यही 5 वटा रणनीति हामी सिकाउँदैछौँ अब भित्र रणनीतिमा गइसकेपछि आमाले जान्नुपर्ने कुरा स्कुलले जान्नुपर्ने कुरा पुलिसले जान्नुपर्ने कुरा जनप्रतिनिधिले जान्नुपर्ने कुरामा चाहिँ केही फरक हुँदै जान्छ बुझ्नु है कुरा यही कुरा गर्नका लागि मैले यो तालिम गराउनु भनेर प्रष्ट 7 वटा तालिम डिजाइनै गरिदिएको छु पहिला जनप्रतिनिधिहरूका लागि हो दोस्रो शिक्षकहरूको लागि तेस्रो कर्मचारी भनेको प्रहरी नगरको स्वास्थ्य कर्मी अथवा प्रशासकीय अधिकारीज्यू लगायत सबै 4 नम्बरमा सामाजिक सङ्घ संस्थाका अगुवाहरूलाई नागरिक समाजलाई 5 मा पत्रकार अनि एउटा आमा समूहलाई त्यसैले यो 7 वटा ग्रुपलाई पहिला ट्रेन गर्ने अनि हामी हाम्रो कार्यक्रम उहाँहरूबाट लागू गर्ने यो नै हाम्रो रणनीति हो यो पुगिसकेको छ 130 ठाउँमा म आफै पुगेर उहाँहरूले कति गम्भीरतापूर्वक लिनुभएको छ त्यो चाहिँ मलाई थाहा छैन तर यो उहाँहरूको लागि बहुत जरुरी कुरा हो लागु औषध प्रयोग गर्ने कुलतमा विशेष गरेर युवा समुदाय फसेको पाइएको छ एक तथ्याङ्क अनुसार लागु औषध प्रयोगकर्ता मध्ये करिब 3/4 संख्या 20 वर्षभन्दा कम उमेर समूहको छ लागु औषधको प्रयोग दिनानुदिन बढ्दै जानु र यसको प्रयोगबाट युवा जनशक्ति विकृतितर्फ उन्मुख हुनु चिन्ताको विषय हो यसको नियन्त्रण एकपक्षीय या एकल सरकारी प्रयासबाट मात्र सम्भव नभएकाले सर्वपक्षीय सहयोग र समन्वय आवश्यक हुन्छ लागु औषधको रोकथाम र नियन्त्रणका लागि यस अभियानको भूमिका महत्त्वपूर्ण रहेको छ व्यक्ति परिवार समाज र राष्ट्रलाई समेत लागु औषधको कुप्रभावबाट मुक्त गर्न यस अभियानले अवलम्बन गर्दै आएका प्रयासहरू निकै नै प्रभावकारी छन्।